ट्रान्सफर्मर को एकजनाले अनम्युट गरेर भन्नुस् त आयो सर आयो ओके सो वी आर गोइङ टु स्टार्ट ट्रान्सफर्मर यो कोर्सको सबभन्दा लामो च्याप्टर नै यो ट्रान्सफर्मर हो यो ट्रान्सफर्मर पावर सिस्टममा धेरै ठाउँमा युज हुन्छ सो वी विल स्टार्ट विथ व्हाट इज ट्रान्सफर्मर त्यसको इन्ट्रोडक्सन त्यसको डेफिनेसनबाट सुरु गर्छौं ट्रान्सफर्मर इज द स्ट्याटिक इलेक्ट्रिक मेसिन्स भनेको यो मेसिन्समा कुनै रोटेटिङ पार्ट हुँदैन सो इट इज ए स्ट्याटिक मेसिन्स र यो मेसिन्सले के गर्छ रे इलेक्ट्रिकल पावर फ्रम वान सर्किट टु अनदर सर्किटमा ट्रान्सफर गर्छ एउटा सर्किटको पावर अर्को सर्किटमा ट्रान्सफर गर्छ यसले फर एक्जाम्पल यो ब्ल्याक बक्स रिप्रेजेन्टेसनमा दिस इज वान फर्स्ट सर्किट दिस इज द सेकेन्ड सर्किट र यो सर्किट र यो सर्किटको बीचमा कुनै इलेक्ट्रिकल कनेक्सन छैन तर म्याग्नेटिक फ्लक्स चाहिँ एक आपसमा लिंक भएको हुन सक्छ तर इलेक्ट्रिकली वायरबाट यो कनेक्टेड छैन सपोज यो सर्किट 1 मा एप्लाइड गरेको भोल्टेज V1 र त्यसको फ्रिक्वेन्सी F ओके अनि यो अल्टरनेटिङ भोल्टेज यहाँ सप्लाई गर्यो भने यो सेकेन्ड सर्किटमा एउटा नयाँ भोल्टेज डेभलप हुन्छ V2 जसको फ्रिक्वेन्सी प्राइमेरी को फ्रिक्वेन्सी सँगै बराबर हुन्छ F अब यहाँ हामीले कुनै लोड कनेक्टेड गर्यो भने I2 करेन्ट फ्लो हुन्छ र यो सेकेन्डरी सर्किटमा यो लोडलाई के पावर दिन्छ त्यो पावर कहाँबाट आएको त यहाँबाट आएको त्यसैले यहाँ लोड कनेक्ट गरेपछि मात्र प्राइमेरी वाइन्डिङको पावर सेकेन्डरी वाइन्डिङमा ट्रान्सफर हुन्छ सपोज प्राइमेरी वाइन्डिङबाट 100 वाट पावर सेकेन्डरी वाइन्डिङमा ट्रान्सफर भयो भने हामी के बुझ्छौं भने प्राइमेरी वाइन्डिङ चाहिँ 100 वाट पावरसँग डिल भइरहेको छ सेकेन्डरी वाइन्डिङ पनि 100 वाट पावरसँग डिल भइरहेको छ त्यसैले यो होल ट्रान्सफर्मरले 200 वाट डिल भयो भन्यो भने रङ हुन्छ त्यो होइन यही कोही 100 वाट यता गएको हो ओके त्यसैले यो ट्रान्सफर्मरले ह्यान्डल गरिरहेको पावर 100 वाट मात्रै हो यो कुरा बुझ्न धेरै जरुरी छ अब म ट्रान्सफर्मरको बेसिक कन्स्ट्रक्सन बारे केही भन्छु So this is the cross-sectional view of a simple transformer. यो आइरन कोर हो रेक्टेंगुलर फर्म मा छ यसको कुनै डेप्थ पनि होला यो क्रस सेक्सनल भ्यू देखाएको छ अहिले यो आइरन कोर को होरिजेन्टल पार्टलाई हामी यक भन्छौं र भर्टिकल पार्टलाई लिम भन्छौं ओके सो दिस इज द फर्स्ट लिम दिस इज द सेकेन्ड लिम यो फर्स्ट लिममा वाइन्डिङ गरेको हुन्छ त्यो वाइन्डिङको पनि क्रस सेक्सनल भ्यू देखाएको छ यहाँ यो आइरन कोरमा सबभन्दा पहिला यो फर्स्ट लेयर चाहिँ इन्सुलेटिङ पेपर हो यो पनि इन्सुलेटिङ पेपर हो त्यो इन्सुलेटिङ पेपरको माथि वाइन्डिङ गरिन्छ वाइन्डिङको क्रस सेक्सनल एरिया यो सानो सानो सर्कुलर डटले देखाएको छ सो एक लेयर अफ वाइन्डिङ सिधै यो वाइन्डिङ र यो वाइन्डिङ चाहिँ फर्स्ट लेयर हो एक लेयर अफ वाइन्डिङ सिद्धेपछि फेरि अर्को लेयर अफ इन्सुलेटिङ पेपर राखिन्छ त्यसमाथि फेरि दोस्रो लेयर अफ वाइन्डिङ फेरि इन्सुलेटिङ पेपर तेस्रो लेयर अफ वाइन्डिङ त्यस्तै जति लेयर गर्नुपर्ने गरेपछि लास्टमा फेरि इन्सुलेटिङ पेपरले कभर गरिन्छ त्यस्तै प्रकारको वाइन्डिङ यहाँ पनि हुन्छ यहाँको नम्बर अफ टर्न्स र यहाँको नम्बर अफ टर्न्स फरक फरक हुन सक्छ ओके सो दिस इज द बेसिक कन्स्ट्रक्सन र यो आइरन कोर चाहिँ सोलिड कोर नभइकन ल्यामिनेटेड कोर हुन्छ सो यति बेसिक कन्स्ट्रक्सन बुझेपछि अब हामी ट्रान्सफर्मरको अपरेटिङ प्रिन्सिपल बुझ्न सक्छौं So now I am going to explain the operating principle of a transformer. यो अलिकति फेरि 3 डाइमेन्सनल भ्यूमा देखाएको छ सो दिस इज द ल्यामिनेटेड कोर यो फर्स्ट लिममा गरेको वाइन्डिङ्सहरु भयो यो सेकेन्ड लिममा गरेको वाइन्डिङ्सहरु भयो यहाँको नम्बर अफ टर्न्स n1 यहाँको नम्बर अफ टर्न्स n2 भयो अब यो फर्स्ट वाइन्डिङमा एसी भोल्टेज सोर्स V1 एप्लाइड गर्यो भने यहाँ कुनै करेन्ट फ्लो हुन्छ त्यसलाई हामी I0 भन्छौं ओके यो I0 करेन्टले यो कोरलाई म्याग्नेटाइज गर्छ र यो कोरमा म्याग्नेटिक फ्लक्स सर्कुलेट हुन्छ त्यो फ्लक्सको डाइरेक्सन राइट ह्यान्ड थम्ब रुल अनुसार पत्ता लगाएको हो क्लकवाइज डाइरेक्सनमा अहिले फ्लक्स सर्कुलेट भएको छ अब हामीले के बुझ्नु पर्यो भने यो एसी भोल्टेज भएकोले
यसले पुश गर्ने आई नट करेन्ट पनि एसी हुन्छ। यसको मतलब यो करेन्टको म्याग्निट्युड समय अनुसार चेन्ज हुन्छ र हाफ साइकल पछि पोलैरिटी पनि चेन्ज हुन्छ। ओके, त्यसपछि यदि यो कोइल प्योरली इन्डक्टिभ कोइल हो, यसको रेजिस्टेन्सलाई 0 भनेर मान्यो भने यो करेन्ट चाहिँ सर्किट एसी सर्किट थ्योरी अनुसार यो करेन्ट यो एप्लाइड भोल्टेज भन्दा 90 डिग्रीले ल्यागिङ हुन्छ। यो कुराहरू तलको वेभ फर्ममा देखाएको छ। So this is the waveform of input voltage V1 and this is the current passing through the first winding I0 which is lagging by 90 degree. अहिले यो डटेड कर्वको कुरा नगरौँ, म पछि भन्छु। सो अहिले यो दुईटा डार्क कर्व मात्रै क्लियर गर्नुस्। सो I0 is lagging by 90 degree with V1. ओके, अब यसको अपरेटिङ प्रिन्सिपल एकदम सजिलोसँग छोटो तरिकामा हामी भन्न सक्छौँ। यो म्याग्नेटिक फ्लक्स त सर्कुलेट भयो, यो करेन्ट चेन्जिङ भएकोले यो म्याग्नेटिक फ्लक्स पनि टाइम अनुसार चेन्जिङ छ। यो करेन्ट 0 भएको बेलामा फ्लक्स पनि 0 हुन्छ, यो करेन्ट म्याक्सिमम भएको बेलामा यो फ्लक्स पनि म्याक्सिमम हुन्छ, फेरि करेन्ट घटेर 0 भयो भने फेरि यो फ्लक्स 0 हुन्छ। यदि हामीले म्याग्नेटिक हिस्टेरिसिस लसलाई नेग्लेक्ट गर्यो भने यो करेन्ट सँगसँगै यो फ्लक्स पनि म्याक्सिमम हुन्छ, 0 हुन्छ। सो अब के पाएँ त हामीले यो n2 नम्बर अफ टर्न्समा जुन फ्लक्स सर्कुलेट भइरहेछ द्याट फ्लक्स इज चेन्जिङ विथ रेस्पेक्ट टु टाइम। त्यसैले फ्याराडे ल अनुसार यो n2 नम्बरको एक्रस नयाँ EMF इन्ड्युस हुन्छ, त्यसलाई हामी E2 भन्छौँ। त्यसैले यहाँ भोल्टेज एप्लाई गरेपछि फ्याराडे ल अनुसार यहाँ नयाँ EMF इन्ड्युस हो। So this is the basic operating principle of transformer. र जुन वाइन्डिङमा हामी इनपुट भोल्टेज सप्लाई गर्छौँ त्यो वाइन्डिङलाई हामी प्राइमेरी वाइन्डिङ भन्छौँ र जुन वाइन्डिङमा नयाँ EMF प्रोड्युस हुन्छ त्यो वाइन्डिङलाई हामी सेकेन्डरी वाइन्डिङ भन्छौँ। ओके, सो E2 यो क्यापिटल चाहिँ RMS भ्यालु देखाएको हो। ओके, क्यापिटल चाहिँ RMS भ्यालु, यो चेन्जिङ करेन्ट हो, यो पनि AC भोल्टेज हुन्छ र लेन्स लले के भन्छ भने यहाँ भएको EMF इन्ड्युसले जुन कारणबाट यो इन्ड्युस भएको हो त्यसैलाई अपोज गर्छ। यो कारण इन्ड्युस भएको मुख्य कारण यो एप्लाइड भोल्टेज AC हो, त्यसैले यो V1 लाई यो E2 ले अपोज गर्छ। त्यो कुरा यहाँ वेभ फर्ममा देखाएको छ। सो दिस इज द वेभ फर्म अफ V1। E1 को वेभ फर्म 180 डिग्री आउट अफ छ। सो V1 को भोल्टेज पोजिटिभ पिक हुँदाखेरि E1 को भोल्टेज नेगेटिभ पिक हुन्छ। ओके, अब यो फ्याराडेज ल सेकेन्डरी वाइन्डिङलाई मात्र लागू हुन्छ होइन कि प्राइमेरी वाइन्डिङलाई पनि लागू हुन्छ। यो प्राइमेरी वाइन्डिङबाट पनि त यो चेन्जिङ फ्लक्स सर्कुलेट भइरहेको छ, त्यसले यो n1 नम्बर अफ टर्न्समा पनि नयाँ EMF प्रोड्युस हुन्छ, त्यसलाई हामी E1 भन्छौँ। त्यसैले यो n1 नम्बर अफ टर्न्समा दुईटा भोल्टेज छ, एउटा बाहिरबाट एप्लाइड गरेको V1 र फ्याराडेज ल अनुसार भित्र डेभलप भएको E1। यो E1 ले यो V1 लाई अपोज गर्छ, त्यसैले यो E1 लाई कसैले ब्याक EMF पनि भन्छ, E1 लाई ब्याक गर्ने अपोज गर्ने। त्यसैले यो E1 को वेभ फर्म पनि यसरी, यो E1 को वेभ फर्म यसरी देखाएको छ। अघि मैले E2 भन्नुपर्ने, E2 को पनि दुवै V1 लाई अपोज गर्छ भनेर यहाँ देखाएको छ। अपरेटिङ प्रिन्सिपल त सिम्पल भयो, तर हामीलाई एउटा के फर्मुला चाहियो भने यो E2 भनेको कति भोल्ट इन्ड्युस हुन्छ, त्यो केमा भर पर्छ भन्ने एउटा म्याथमेटिकल इक्वेसन चाहियो। अब हामी त्यो इक्वेसन डिराइभ गर्नेतिर जान्छौँ। यो सेम डायग्राम यहाँ रिपिट भएको छ। अब यहाँ कति फ्लक्स सर्कुलेट हुन्छ भनेर म्याग्नेटिक सर्किटको थ्योरीबाट लेख्यो भने फ्लक्स इज इक्वल टु एम्पियर टर्न NI डिवाइडेड बाई रिलक्टेन्स। n1 नम्बर अफ टर्न्स र n1 नम्बर अफ टर्न्सबाट फ्लो भएको करेन्ट I0 हो। सो n1 इन्टु I0 डिवाइडेड बाई रिलक्टेन्स हो। ओके, र अघि भने जस्तै यो करेन्ट 0 भएको बेलामा यो फ्लक्स 0 हुन्छ, यो करेन्ट पिक भएको बेलामा यो फ्लक्स पिक हुन्छ। त्यसैले यो I0 n1 भन्दा 90 डिग्री ल्यागिङ हुन्छ भने V1 भन्दा 90 डिग्री ल्यागिङ हुन्छ भने यो फ्लक्स पनि V1 भन्दा 90 डिग्री ल्यागिङ हुन्छ। त्यसैले यहाँ अब वेभ फर्ममा V1 को वेभ फर्म र फ्लक्स को वेभ फर्म देखाएको छ। सो दिस फ्लक्स इज चेन्जिङ एन्ड ल्यागिङ बाई 90 डिग्री।
सुनिरहेछ सबैले? एकजनाले अनम्युट गरेर यही कन्फर्म गर्नु। सुनिरहेछ होइन? सुनेको छ सर। ओके। अब यो वेभ फर्मको मद्दतबाट यो E2 कति भोल्ट इन्ड्युस हुन्छ भन्ने फर्मुला हामी डिराइभ गर्न सक्छौँ। ओके। फ्याराडेज लले के भन्छ भने यो E2 को भ्यालु N2 d∅dt हुन्छ। N2 d∅dt। अब d∅dt कति हुन्छ भन्ने कुरा यो वेभ फर्मबाट हामी बतलाउन सक्छौँ। अब यो फाइ को वेभ फर्म हेर्यो भने यहाँदेखि यहाँसम्म कति फ्लक्स चेन्ज बाट 0 बाट φm सम्म जाउँ। यहाँको फ्लक्स φm हो। 0 देखि φm सम्म फ्लक्स चेन्ज हुनलाई कति समय लगायो त? t/4 सेकेन्ड। फ्लक्स को एक साइकल भनेको यहाँदेखि यहाँसम्म हो, त्यो टाइम पिरियड t हो। त्यसैले यो t/2 हो, यो t/4 सेकेन्ड हो। त्यसैले t/4 सेकेन्ड लगाएर फ्लक्स इन द कोर 0 बाट φ सम्म चेन्ज भयो, φm सम्म चेन्ज भएको, φm सम्म। के भन्छ? त्यसैले फ्याराडेज ल अनुसार EMF इन्ड्युस E2 को एभरेज भ्यालु will be N2 into d∅dt, where d∅dt is average rate of change of flux. यो वेभ फर्म यहाँ फेरि दोहोऱ्याएको छु। ओके, सो d∅dt भनेको एभरेज रेट अफ चेन्ज अफ फ्लक्स। तो यो कसरी चेन्ज भएको छ? The flux has been changed from 0 to φm in t/4 second. त्यसै d∅dt भनेको पिक भ्यालु माइनस यो पोइन्टको फ्लक्स 0 डिभाइडेड बाइ dt भनेको यति हो। तो यसलाई सिम्प्लिफाई गर्यो भने यस्तो हुन्छ र फ्रिक्वेन्सी र टाइम पिरियडको रिलेसनशिप f = 1/t हो। त्यसैले यो 1/t लाई फ्रिक्वेन्सी राख्यो भने यस्तो हुन्छ। So this is the EMF induced in one turn, but there are N2 number of turns. त्यसैले total average value of the EMF induced E2 will be N2 into d∅dt। यो भनेको यति हुन्छ। So this is the average value, किनभने हामीले एभरेज रेट अफ चेन्ज अफ फ्लक्स लिएको थियो। तर एसी सर्किटमा एभरेज भ्यालु भन्दा आरएमएस भ्यालु थाहा पाउनु जरुरी छ। एसी सर्किट एनालाइसिस आरएमएस भ्यालुमा एनालाइसिस गर्छौं। त्यसैले अब आरएमएस भ्यालु पत्ताउनु पर्यो भने यो बेसिक इलेक्ट्रिकल इन्जिनियरिङमा परेको आरएमएस भ्यालु डिभाइडेड बाइ एभरेज भ्यालु भनेको फर्म फ्याक्टर भन्छौं हामी, र साइन वेभको लागि यो 1.1 हुन्छ। त्यसैले आरएमएस भ्यालु भनेको 1.1 इन्टु एभरेज भ्यालु हुन्छ। त्यसैले यो एभरेज भ्यालुलाई 1.1 ले मल्टिप्लाई गर्यो भने आरएमएस भ्यालु आउँछ। सो इट इज 4.44 N2 f into φm भोल्ट, 80 भोल्ट सेकेन्डरी वाइन्डिङमा इन्ड्युस हुन्छ भन्ने फर्मुला यो आयो। केमा भर पर्छ त? N2 नम्बर अफ टर्न्स बढाइदियो भने E2 बढ्छ, फ्रिक्वेन्सी बढायो भने पनि E2 बढ्छ। फ्रिक्वेन्सी बढायो भने के हुन्छ भने फ्लक्स चेन्ज चाहिँ छिटो हुन्छ। सपोज यहाँ चाहिँ फ्रिक्वेन्सी 50 हर्ट्ज हो भने यहाँदेखि यहाँसम्म जति समयमा फ्रिक्वेन्सी डबल गर्यो भने t/2 सेकेन्डमा एक साइकल चेन्ज भइसकेको हुन्छ। त्यसैले फास्ट फ्लक्स चेन्ज हुन्छ, त्यसैले पनि बढ्छ र पिक भ्यालु अफ द फ्लक्स डेन्सिटीमा पनि भर पर्छ। यो अहिलेकै कुराहरू दोहोरिएको छ। अब म के भन्छु भने जसरी यो E2 को फर्मुला डिराइभ गरे नि, E1 पनि त इन्ड्युस भएको, त्यसको पनि फर्मुला सिमिलर हुन्छ, तर N2 को ठाउँमा N1 हुन्छ। सो द फर्मुला फर E1 इन द प्राइमरी वाइन्डिङ इज दिस मच। अब यो I0 भन्ने करेन्ट कति फ्लो हुन्छ त भनेर यो क्लोज लुपमा क्रिचोफ भोल्टेज ल लुप युज गर्यो भने V1 माइनस E1, किन V1 लाई E1 ले अपोज गर्छ। सो V1 माइनस E1 फेजर भनेको नेट भोल्टेज इन दिस क्लोज लुप डिवाइडेड बाइ इम्पिडेन्स अफ दिस कोइल Z1। ओके, सो दिस इज द इक्वेसन फर दिस I0 करेन्ट। यसलाई क्रस मल्टिप्लाई गर्यो भने यो इक्वेसन पाउँछौं। त्यसले हामीले के पाए त भने यो V1 भनेको इनपुट भोल्टेज माइनस यो भनेको भोल्टेज ड्रप इन द इम्पिडेन्स अफ दिस वाइन्डिङ will give you E1। ओके, र नो लोडमा यो I0 चाहिँ धेरै सानो हुन्छ। सपोज एउटा ट्रान्सफर्मरको फुल लोड करेन्ट 100 एम्पियर हो भने नो लोड करेन्ट चाहिँ 0.5 एम्पियर हुन सक्छ, यति सानो हुन्छ। त्यसैले नो लोडमा यो भोल्टेज ड्रप एकदम कम हुन्छ। त्यसैले नो लोडमा यो V1 इज नियर इक्वल टु E1 भन्न सक्छौं हामी।
तर अब यो V2 भन्ने यहाँ एउटा नयाँ भोल्टेज देखाएको छ। E2 भनेको यो कोइलमा डेभलप भएको EMF हो। यदि हामीले यहाँ लोड कनेक्ट गर्यो भने करेन्ट फ्लो हुन्छ। यो लोडको एक्रसको भोल्टेज बाहिरको भोल्टेज चाहिँ V2 हो। यो लोड कनेक्ट नगरेको बेलामा त यहाँ करेन्टै फ्लो हुँदैन, त्यसैले यो कोइलको इम्पिडेन्समा भोल्टेज ड्रप हुँदैन। त्यसैले यो V2 र E2 र एक्ज्याक्टली बराबर हुन्छ एट नो लोड। र प्राइमरी साइडतिर चाहिँ V1 is nearly is equal to E1 at no load. So if you take the ratio of E2 by E1, यो E2 को फर्मुला, यो E1 को फर्मुला, ओके, यो सबै कन्स्टेन्ट टर्महरु क्यान्सल भएर यो N2 by N1 आउँछ। अनि हामीले यो E2 by E1 लाई nearly is equal to V2 by V1 गरेको। So we have this relationship। यो लास्ट को मात्र, लास्ट टु टर्म को मात्र अलग यहाँ लेख्यो भने यसरी लेख्न सकिन्छ। V2 is equal to N2 divided by N1 into V1। त्यसैले V2 कति आउँछ भन्ने कुरा यो यसले पनि दिन्छ। सो यो N2 by N1 रेशियोलाई के भन्छौं हामी। सो K is equal to N2 by N1 जसलाई हामी ट्रान्सफर्मेसन रेशियो भन्छौं। त्यसैले यो K को भ्यालु अथवा N2 र N1 को भ्यालु गडबड भयो भने यो V2 को भ्यालु पनि गडबड हुन्छ। त्यसैले we can see three different cases here। अखिल सर म अनलाइन क्लासमा छु। So we can have three different cases। The first case, यहाँको नम्बर अफ टर्न्स यहाँको नम्बर अफ टर्न्स भन्दा बढी छ भने N2 is greater than N1। त्यसको मतलब यो ट्रान्सफर्मेसन रेशियोको भ्यालु 1 भन्दा बढी हो। र यो रिलेसनशिप अनुसार K को भ्यालु 1 भन्दा बढी भएपछि V2 को म्याग्निट्युड V1 भन्दा बढी हुन्छ। So V2 will be greater than V1। यस्तो ट्रान्सफर्मरलाई हामी स्टेप अप ट्रान्सफर्मर भन्छौं। ओके, त्यस्तै यदि N2 is less than N1, यहाँ नम्बर अफ टर्न्स कम छ यहाँ बढी छ भने K को भ्यालु यो रिलेसनशिप अनुसार 1 भन्दा कम हुन्छ र यो V2 को भ्यालु V1 भन्दा कम हुन्छ। त्यस्तोलाई हामी स्टेप डाउन ट्रान्सफर्मर भन्छौं। र लास्टमा यहाँको नम्बर अफ टर्न्स र यहाँको नम्बर अफ टर्न्स बराबर भयो भने यो V1 र V2 बराबर हुन्छ। त्यस्तो ट्रान्सफर्मरलाई हामी आइसोलेसन ट्रान्सफर्मर भन्छौं। यो पावर सिस्टममा युज हुँदैन यस्तो ट्रान्सफर्मर, तर इलेक्ट्रोनिक सर्किटमा एउटा सर्किटको अर्को सर्किटलाई आइसोलेट गर्नु पर्यो भने इलेक्ट्रोनिक सर्किटमा यो धेरै युज हुन्छ, सानो सानो ट्रान्सफर्मर हुन्छ। तर पावर सिस्टममा यो युज हुँदैन। पावर सिस्टममा कि स्टेप अप कि स्टेप डाउन ट्रान्सफर्मर युज हुन्छ। तर फिजिकली हामी N1 र N2 बराबर गरेर पनि त बनाउन त सक्छौं, तर पावर सिस्टममा त्यसको उपयोगी छैन। ओके, अब एक्जाममा एक्सप्लेन द अपरेटिङ प्रिन्सिपल अफ ट्रान्सफर्मर भन्यो भने यहाँसम्म लेख्नु पर्ने हुन्छ। ओके, E2 इन्ड्युस भयो भनेर छोडिदिएर हुँदैन। कति इन्ड्युस हुन्छ, त्यो रेशियो कति हुन्छ, V2 इन टर्म्स अफ V1 कसरी एक्सप्लेन गर्ने, त्यो सबै फर्मुला दिएर यहाँसम्म चाहिँ लेख्नु पर्ने हुन्छ। अहिलेसम्म हामीले ट्रान्सफर्मरको थ्योरी चाहिँ कसरी एज्युम गर्यौं भने यो वाइन्डिङको रेजिस्टेन्स छैन, यो प्योरली इन्डक्टिभ हो, र त्यसैले यो करेन्ट 90 डिग्री ल्याग हुन्छ भनेर यो आइडियल केस हो। तर यो रेजिस्टेन्स चाहिँ नभएको तार त हुँदैन। यो तारको पनि केही न केही रेजिस्टेन्स हुन्छ। अब हामी एक्चुअल ट्रान्सफर्मर चाहिँ कस्तो हुन्छ त भनेर जानुभन्दा अगाडि म्याथमेटिकल्ली एउटा आइडियल ट्रान्सफर्मर भनेको के हो भनेर पहिला डिफाइन गर्छौं। So this is the definition of ideal transformer। An ideal transformer is that which has purely inductive winding without any resistance, without any magnetic leakage, त्यो अघि लिकेज प्लस देखाएको त्यस्तो लिकेज प्लेस पनि नभएको, which is 100% efficient भनेको प्राइमरी वाइन्डिङको पनि रेजिस्टेन्स छैन, I2R लस हुँदैन, सेकेन्डरी वाइन्डिङको पनि I2R लस हुँदैन, र जति इनपुट दियो त्यो सबै आउटपुटमा आउँछ। 100% इफिसिएन्ट भएको ट्रान्सफर्मरलाई हामी आइडियल ट्रान्सफर्मर भन्छौं। यो चाहिँ एउटा म्याथमेटिकल इमेजिनेसन मात्रै हो, त्यस्तो ट्रान्सफर्मर फिजिकली बनाउनै सक्दैन। अब यो फिजिकली बनाउन सक्ने ट्रान्सफर्मर यो आइडियल केस भन्दा कति फरक हुन्छ भनेर कम्पेयर गर्नलाई यो आइडियल ट्रान्सफर्मरको डिफाइन गरेको। ओके, सो देयर इज अनदर एक्जाम्पल। यो पनि धेरै सिम्पल एक्जाम्पल हो, म यो यहाँ एक्सप्लेन गर्दिन, तपाई आफै
तापीमा प्र्याक्टिस गर्नुस् यो हेर्दै। अब म नो लोड एन्ड लोडेड अपरेसन अफ रियल ट्रान्सफर्मर, अब चाहिँ वास्तविक ट्रान्सफर्मरमा कस्तो हुन्छ त, नो लोडको अपरेसन कस्तो हुन्छ र लोड थपेपछि यसको अपरेसन कस्तो हुन्छ भन्ने कुरा एक्सप्लेन गर्दैछु। सबभन्दा पहिला म नो लोड अपरेसन एक्सप्लेन गर्छु। ट्रान्सफर्मरको सेकेन्डरी साइडमा लोड कनेक्ट नराखिकन ओपन राखेर प्राइमेरी वाइन्डिङमा रेटेड भोल्टेज एप्लाइड गर्यो भने त्यस्तो अपरेसनलाई नो लोड अपरेसन भनिन्छ। त्यति बेला अघि भने जस्तै ट्रान्सफर्मरको प्राइमेरी वाइन्डिङले आई नट करेन्ट ड्र गर्छ, त्यो एकदम सानो करेन्ट हुन्छ। यो आई नट करेन्टले यहाँ पाई फ्लक्स सर्कुलेट गराउँछ, त्यसैले यहाँ V2 इन्ड्युस भएको हो अथवा E2 इन्ड्युस भएको, यहाँ चाहिँ V2 मात्रै देखाएको छ। ओके, सो एट नो लोड आउटपुट पावर चाहिँ 0 भन्छौँ। यहाँ करेन्टै फ्लो भएको छ नि त, पावर ट्रान्सफर भएको छैन, अहिले भोल्टेज मात्र इन्ड्युस भयो, पावर ट्रान्सफर चाहिँ लोड कनेक्ट गरेपछि मात्रै हुन्छ। सो नो पावर इज ट्रान्सफर फ्रम प्राइमेरी टु सेकेन्डरी वाइन्डिङ एट नो लोड, ओन्ली EMF इज इन्ड्युस इन द सेकेन्डरी वाइन्डिङ। तर यल प्राइमेरी वाइन्डिङले करेन्ट तानेर केही पावर त कन्ज्युम गर्यो नि। अब एसी सर्किटमा अब एक्चुअल ट्रान्सफर्मरमा यो 90 डिग्री एक्ज्याक्टली ल्याग हुँदैन, यो 90 डिग्री भन्दा कम एङ्गलले ल्याग हुन्छ। त्यो किन हुन्छ म एक्सप्लेन गर्दैछु, अहिलेलाई बुझौँ। यो 90 डिग्री भन्दा कम एङ्गलले ल्याग गर्छ भने एसी सर्किट थ्योरी अनुसार यो V1 इन्टु आई नट भनेको के हुन्छ त, भोल्ट एम्पियर हुन्छ। र यो भोल्ट एम्पियर भित्र दुईटा कम्पोनेन्ट्स हुन्छ, एउटा एक्टिभ पावर, अर्को रिएक्टिभ पावर। एक्टिभ पावर र रिएक्टिभ पावरको सम, फेजर सम चाहिँ टोटल भोल्ट एम्पियर हुने हो। त्यसैले यो ट्रान्सफर्मरले अहिले कन्ज्युम गरेको टोटल भोल्ट एम्पियर V1 इन्टु आई नट हो। ओके, एन्ड दिस हेज टु कम्पोनेन्ट्स, वान चाहिँ एक्टिभ पावर लस ड्यु टु हिटिङ अफ आइरन कोर, ओके, अर्को चाहिँ रिएक्टिभ पावर लस टु इस्टाब्लिस म्याग्नेटिक फ्लक्स। यो दुईटा लाइन बुझ्नु एकदमै आवश्यक छ। ओके, एसी सर्किटमा के हुन्छ भने रेजिस्टेन्स मात्र यो भोल्टेजको, सपोज यो एउटा भोल्टेज सोर्स अलग विचार गरौँ, बेसिक्स इलेक्ट्रिकल इन्जिनियरिङको थ्योरी सम्झ्यो भने एउटा भोल्टेज सोर्सको एक्रस रेजिस्टेन्स राख्यो भने I स्क्वायर आर एक्टिभ पावर लस हुन्छ र त्यो रेजिस्टेन्सले तान्ने करेन्ट इन फेज हुन्छ। त्यसैले इन फेज करेन्टले मात्र हिट प्रोड्युस गर्छ, 90 डिग्री ल्यागिङ करेन्टले हिट प्रोड्युस गर्दैन। सपोज यो भोल्टेज सोर्सको एक्रस प्योरली इन्डक्टर कनेक्ट गर्यो भने 90 डिग्री ल्यागिङ करेन्ट जान्छ, उसले हिट प्रोड्युस गर्दैन, के प्रोड्युस गर्छ त, म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्छ। त्यसैले हामीले के भन्छौँ भने हिट प्रोड्युस गर्नलाई इन फेज करेन्टको आवश्यक पर्छ, म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्नलाई 90 डिग्री ल्यागिङ करेन्टको आवश्यक पर्छ इन केस अफ एसी सर्किट। त्यसैले त्यो नो लोडको बेला जति भोल्ट एम्पियर V1 इन्टु आई नट कन्ज्युम गरेको हो त्यो दुईटा पार्टमा छ, एउटा एक्टिभ पावर, उसले हिट प्रोड्युस गर्छ। त्यति बेला चाहिँ यो आई नट भन्ने करेन्ट धेरै सानो भएकोले यो वाइन्डिङ तातेर हुने लस 0 भन्छौँ हामी। लस के हुन्छ त, यो आइरन कोर भित्र हिस्टेरिसिस लस र इडी करेन्ट लस मात्रै हुन्छ, त्यो हिटको फर्ममा लस हुन्छ। द्याट इज प्रोपोर्सनल टु एक्टिभ पावर कन्ज्युम बाई दिस ट्रान्सफर्मर एट नो लोड। र रिएक्टिभ पावर पनि कन्ज्युम गर्छ, त्यो रिएक्टिभ पावरले के प्रोड्युस गर्छ, यो म्याग्नेटिक फ्लक्स सर्कुलेट गराउँछ, यो 90 डिग्री ल्यागिङ करेन्टले गराउँछ। अब हामीले के थाहा पायौँ भने यो जुन करेन्ट आई नट फ्लो हो नि त्यसको पनि दुईटा कम्पोनेन्ट छ त्यसको हैन त। एउटा चाहिँ इन फेज कम्पोनेन्ट विथ V1, अर्को कम्पोनेन्ट 90 डिग्री ल्यागिङ कम्पोनेन्ट छ। त्यसैले यो करेन्टको चाहिँ आई नट करेन्ट चाहिँ दुईटा कम्पोनेन्ट छ भनेर हामीले बुझ्छौँ अब, किनभने यसले हिट पनि प्रोड्युस गरेको छ, फ्लक्स पनि प्रोड्युस गरेको छ। त्यसैले यो आई नट करेन्ट चाहिँ अब 90 डिग्रीले ल्याग हुँदैन, कुनै पाई नट एङ्गलले ल्याग हुन्छ। सो दिस इज द इन फेज कम्पोनेन्ट which is in phase with input voltage V1 and this I mu is 90 degree lagging current. यो IW ले आइरन लस क्रिएट गर्छ भने यो I mu ले म्याग्नेटिक फ्लक्स सेटअप गर्छ। त्यसैले यो कम्पोनेन्टलाई हामी IW भनेको I नट cos phi नट हुन्छ, यो भर्टिकल होरिजेन्टल कम्पोनेन्ट I नट cos phi नट। ओके, यसलाई हामी लस कम्पोनेन्ट भन्छौँ किनभने यसले आइरन लस
क्रिएट गर्छ यसले। र यो कम्पोनेन्ट आइम्यू भनेको आई नट साइन फाई नट हो। यसलाई हामी म्याग्नेटाइजिङ कम्पोनेन्ट भन्छौँ किनभने यसले आइरन कोरलाई म्याग्नेटाइज गर्छ। ओके, सो एक्टिभ पावर चाहिँ कति कन्ज्युम भएको हो त भी नट आई नट इन्टु कस फाई नट, भी नट आई नट इन्टु कस अफ द फेज एंगल बिट्विन V1 and I naught. So this is the active power consumed by the transformer at no load, which will be equal to iron loss in the core. Okay. Reactive power consumed by the transformer at no load भनेको V1 I naught sin phi naught हो। यसलाई हामी V1 IB पनि लेख्न सक्छौँ। यो यसको भार हुन्छ, यति रिएक्टिभ पावर कन्ज्युम गरेर म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्छ। र अहिलेको फेजर डायग्राम अनुसार यो आइडब्ल्यू र आई नट को भेक्टर सम चाहिँ आई नट हुन्छ। त्यसैले यो फर्मुला यहाँ लेखेको छ। ओके, अब लोड थपेपछि के हुन्छ त भन्नेतिर हामी एक्सप्लेन गर्छौँ। अब यो ट्रान्सफर्मरमा लोड थप्यो भने अब I2 करेन्ट पनि फ्लो हुन्छ। ओके, I2 करेन्ट पनि फ्लो हुन्छ। त्यसैले सेकेन्डरी वाइन्डिङमा पावर कति भयो त V2 इन्टु I2। कस फाई राख्नु परेन, यो रेजिस्टिभ लोडको लागि पावर फ्याक्टर 1 हो। त्यसैले नो लोडमा सेकेन्डरी वाइन्डिङमा पावर 0 थियो। लोड थप्ने बित्तिकै सेकेन्डरी वाइन्डिङको पावर V2 इन्टु I2 वाट हो। यो पावर कहाँबाट आउँछ त यो प्राइमेरी वाइन्डिङबाट आउँछ। यो प्राइमेरी वाइन्डिङबाट पावर यता पठाउनलाई, बढी पावर यता पठाउनलाई यो प्राइमेरी वाइन्डिङको करेन्ट त बढ्नु पर्यो नि। त्यसैले दिस I2 dash is the additional current in the primary winding due to addition of load in the secondary winding. ओके, अब यहाँ सिचुएसन कस्तो देख्यो भने यो फ्लक्स चाहिँ यो I नट ले प्रोड्युस गरेको अघि भने जस्तै अब यो सेकेन्डरी वाइन्डिङमा पनि करेन्ट फ्लो भएपछि यो सेकेन्डरी वाइन्डिङको N2 इन्टु I2 ले पनि फ्लक्स प्रोड्युस गर्छ। त्यो फ्लक्सले यो प्राइमेरी फ्लक्सलाई चाहिँ अपोज गर्छ र यो फ्लक्सलाई घटाउँछ जस्तो लाग्छ हामीलाई। यो फ्लक्स घट्यो भने EMF इन्ड्युस पनि घट्छ। त्यसैले यो लोड थप्ने बित्तिकै EMF इन्ड्युस घट्ने ट्रान्सफर्मर त काम लाग्दैन। हामीलाई त जहिले पनि कन्स्टेन्ट EMF चाहिन्छ, अनि मात्रै ट्रान्सफर्मर काम लाग्छ। र वास्तवमा त्यस्तो हुँदैन। किन हुँदैन भने नो लोडमा यहाँ करेन्ट I नट थियो, उसले फाई फ्लक्स प्रोड्युस गरेको छ। र लोड थप्ने बित्तिकै यो फाई2 प्रोड्युस भयो। तर यो प्राइमेरी वाइन्डिङमा एडिसनल करन्ट I2 ले पनि एडिसनल फ्लक्स प्रोड्युस गर्छ त, दैट इज फाई2 ड्याश। र यो फाई2 ड्याश र यो फाई2 क्यान्सल हुन्छ, म्याग्निट्युड बराबर भएर डाइरेक्सन मात्रै उल्टो भएर र नेट फ्लक्स जहिले पनि फाई मात्रै हुन्छ। अब मैले के भने त यो र यो क्यान्सल हुन्छ भनेर मुखले भनेर त भएन, म्याथमेटिकली प्रुफ गरेर देखाउनु पर्छ। अब हामी म्याथमेटिकली प्रुफ गर्छौँ यो फ्लक्सको म्याग्निट्युड र यो फ्लक्सको म्याग्निट्युड बराबर छ, त्यसैले तिनीहरू क्यान्सल हुन्छ भन्ने कुरा यसरी हामी प्रमाण गर्न सक्छौँ। यो कुरा सबै भनिसकेँ मैले। हामीसँग एउटा के रिलेसनशिप छ भने यो V1 इन्टु I2 ड्याश भनेको के हो त एडिसनल पावर इन द प्राइमेरी वाइन्डिङ। यो V2 इन्टु I2 भनेको सेकेन्डरी वाइन्डिङमा थपेको पावर हो। त्यसै यो दुईटा त बराबर हुनुपर्छ। यति प्राइमेरी करेन्टमा पावर थपेको त्यो सबै V2 I2 भएर यता ट्रान्सफर भएको। ओके, यसबाट यो रिलेसनशिप निकाल्न सक्छौँ हामी। I2 डिवाइडेड बाई I2 ड्याश डिवाइडेड बाई I2 इज इक्वल टु V2 डिवाइडेड बाई V1। यो भनेको N2 डिवाइड बाई N1 अथवा ट्रान्सफर्मेसन रेसियो के हो। ओके, अब यो लास्ट टर्म र यो फर्स्ट टर्मको मात्रै इक्वेट गरेर क्रस मल्टिप्लाई गर्यो भने हामी यो इक्वेसन पाउँछौँ। यसलाई एम्पियर टर्न ब्यालेन्स भन्छौँ। यो N1 इन्टु I2 ड्याश भनेको एडिसनल एम्पियर टर्न ड्यू टु I2 करेन्ट, I2 ड्याश करेन्ट। N2 इन्टु I2 भनेको यो सेकेन्डरी वाइन्डिङको एम्पियर टर्न। अब यो फाई2 को फर्मुला कति हुन्छ त म्याग्नेटिक सर्किटको थ्योरी अनुसार एम्पियर टर्न डिवाइडेड बाई रिलक्टेन्स। अनि यो एडिसनल फ्लक्सको फर्मुला के हुन्छ भने एडिसनल एम्पियर टर्न डिवाइडेड बाई रिलक्टेन्स। तर यो कोर त एउटै हो, रिलक्टेन्स बराबर हुन्छ र यो N2 इन्टु I2 बराबर N2 इन्टु I2 ड्याश पनि बराबर हुन्छ भनिसकेका छौँ। त्यसैले यो फाई2 को म्याग्निट्युड फाई2 ड्याश को म्याग्निट्युड बराबर हुन्छ। डाइरेक्सन उल्टो भएकोले तिनीहरू क्यान्सल हुन्छ। त्यसैले नेट फ्लक्स लोड राखे पनि नराखे पनि, लोड अझ बढाए पनि घटाए पनि
जहिले पनि पाई मात्रै हुन्छ, त्यसैले E2 को म्याग्निट्युड कन्स्ट्यान्ट हुन्छ। ओके, सो दिस इज द लोडेड अपरेसन अफ ट्रान्सफर्मर। अब आज म यतिमै टुङ्गाउँछु। अब सर त्यहाँ I2 dash equal to N1 into I2 dash हुनु पर्दैन? N1 भनेको यहाँको नम्बर अफ टर्न्स, यो वाइन्डिङमा एडिसनल करेन्ट फ्लो भएको I2 ड्याश हो। यो हजुर। यो यति प्रोडक्टले यति एडिसनल फ्लक्स पुश गर्छ नि त। ल अब केही सोध्नु छ भने, अरु पनि सोध्नु छ भने सोध्नुस्। के सोध्नु छ? जहिले पनि केही पनि छैन भन्छ, एकदम बुझ्यो हो। ओके, एकजनाले अनम्युट गर्नुहोस्, निराजन। नेक्स्ट विकमा के भन्लाको हो भन पहिला। त्यो सर यो एटेन्डेन्स चाहिँ के गर्ने सर, के भन्ने भएको थिएन आज त्यो सम्बन्धी। खोइ यहाँ चाहिँ एटेन्डेन्स गर्ने अप्सन